ओम श्री साईराम। सीताको प्राप्ति दोस्रो भाग। आफ्ना पिता अनि पितामहको गंगालाई पृथ्वीमा ल्याउने जुन उत्कृष्ट इच्छा थियो, त्यही कामना दिलीपको पनि थियो। तिनले पनि अनेक उपाय गरे। ऋषि मुनिहरूका सल्लाह अनुसार तिनले अनेक प्रकारका कठिन यज्ञादि गरे। आफ्ना सन्तानको आदर्श पूर्ण गर्न नसकेको दुःखले तिनी पनि रोगग्रस्त भए। आफ्नो शारीरिक शक्ति औ मानसिक क्षमता पनि क्षीण भएको देखेर तिनले राजगद्दीमा आफ्ना छोरा भगीरथलाई राखे अनि गंगालाई अवतरित गराउने तिनको असफल प्रयासलाई सुम्पिदिए। केही पछि दिलीपले पनि यो संसारलाई छोडे। आध्यात्मिक उज्जवलताले दिव्यमान भगीरथले आफ्ना पिताले सुम्पनु भएको काम अवश्य सफल गर्नेछु भनेर प्रतिज्ञा गरे। तिनले सन्तोष सहित राज्य गरे पनि तिनको वंश राख्ने कुनै सन्तान छैनन् भन्ने तिनको मनमा व्यथा थियो। यो अनि साथै गंगालाई अवतरण गराउने मुख्य भार पनि भएकोले तिनले आफ्ना राजकाजको उत्तरदायित्व आफ्ना मन्त्रीहरूलाई दिए अनि तिनी स्वयं गोकर्ण क्षेत्रको शान्त ठाउँमा गएर सूर्यको कठोर उत्ताप सहँदै महिनामा केवल एकचोटि मात्र भोजन गरेर कठिन तपस्या गर्दै उभिएर बसे। अन्तमा तिनको यो कठोर तपस्यामा प्रसन्न भएर भगवान प्रत्यक्ष भए अनि भने, छोरा भगीरथ, तिम्रो जे इच्छा छ त्यो माग, म वरदान दिनेछु। भगीरथले 1000 सूर्यको झैं तेज भएको दृश्य देखे। कृतज्ञता औ भक्तिले पूर्ण भई साष्टाङ्ग दण्डवत गर्दै तिनले प्रार्थना गरे, भगवान, स्वर्गको गंगालाई पृथ्वीमा अवतरण गराइदिनुहोस्, जसले गर्दा मेरा पिता परपितामहले नरकको यातनाबाट उद्धार पाएर स्वर्गमा जानेछन् अनि इक्ष्वाकु वंशको परम्परा म पछि पनि राख्नको निम्ति मलाई सन्तान दिनुहोस्। यो वंशको सदैव उन्नति भइरहोस्। तिनले भगवानको चरण छोएर बिन्ती गरे। भगवानले उत्तर दिए, छोरा, तिम्रा प्रथम कामनाहरू पूर्ण गरिनु बडो कठिन छ, तरै पनि म त्यसलाई पूर्ण गरिदिनेछु अनि तिम्रो वंशको वरदान, तिम्रो एउटा असल पुत्र हुनेछ अनि तिम्रो वंश रहेर त्यसको कीर्ति फैलनेछ। उठ। यो सुनेर भगीरथ उठे अनि भगवानले फेरि भन्न थाले, भगीरथ, गंगा अति वेगवान औ बढेकी छन्। स्वर्गबाट तिनी झर्दा पृथ्वीले तिनको भार सम्हाल्न सक्ने छैन। यसर्थ यस पृथ्वीको राजा भएर तिमीले यो समस्याको विचार गर्नुपर्छ अनि यसको संकटपूर्ण परिणामबाट बाँच्ने उपाय सोच्नुपर्छ। जब गंगा पृथ्वीमा अवतरित हुनेछन्, तिनको प्रभाव बडो विपत्तिजनक हुनेछ। यसकारण यो नदी सर्वप्रथम शिवजीको शिरमा खस्नुपर्छ। त्यहाँबाट तिनको वेग रोकिएर तिनका जलधाराहरू पृथ्वीमा लैजान सकिन्छ। यसो गरे पृथ्वीमा जनसमुदायको भलाइ हुनेछ। यसबारे राम्ररी विचार गर। यसो भनेर भगवान अन्तर्ध्यान भए। त्यसपछि शिवजीलाई प्रसन्न गराउन भगीरथले कठोर तपस्या गर्न थाले अनि अन्तमा तिनको अनुग्रहले स्वर्गबाट गंगा झर्दा आफ्नो शिरमा तिनलाई लिनेछन् भन्ने स्वीकृति पाउनमा सफल भए। यसरी गंगा शिवजीको शिरमा परेर 7 धारा भएर पृथ्वीमा बहन थाली। लादिनी, नलिनी अनि पावनी पूर्व दिशातिर, सुबिनु, सीता अनि सिन्धु पश्चिम दिशातिर अनि 7वां धारा चाहिँ भगीरथको पद अनुसरण गर्दै त्यहाँ बहन थाल्यो जहाँ आफ्ना पूर्व पितामहहरूका खरानीको थुप्रो नरकबाट उद्धार पाउनको निम्ति पर्खिरहेका थिए। भगीरथले लगेका बाटो पछ्याउँदै तिनी बहन थालिन् अनि यी जम्मै मार्गमा यस पवित्र नदीबाट मानिसहरूले आफूलाई शुद्ध पार्ने लाभ प्राप्त गरे। स्वर्गीय गंगाको शुद्ध पार्ने प्रभावद्वारा तिनीहरू पापबाट मुक्त भए। ती पूर्व पितामहहरू पनि त्रिपथगाको पवित्र किनारमा यसैद्वारा तर्पण दिएकोले मुक्त भए। भगीरथले गंगालाई पृथ्वीमा ल्याएका हुनाले यो नदीको नाम भगीरथ भयो। मृतात्माहरूलाई तर्पण दिइसकेर भगीरथ अयोध्या फर्के। आफ्ना पितामहको इच्छा भगवानको कृपाले पूर्ण गराउन पाउँदा तिनी खुसी भए। तिनले धेरै वर्षसम्म आफ्ना सन्तुष्ट प्रजाहरूको सेवा पाउँदै राज्य गरे। अन्तमा तिनले पनि शरीर त्याग गरे। विश्वामित्रले जब रामका पिता पुर्खाहरूको कथा भने, राम औ लक्ष्मण एकाग्रचित्त भएर ध्यान लाएर ती सब घटनाहरू सुनिरहेका थिए। तर आधा रात बितिसकेकोले
ऋषिले तिनीहरूलाई सुत्न पठाए। गुरुदेवको चरणमा ढोगेर तिनीहरू नदीका बालुवा तटमा सुते। राम औ लक्ष्मण निराउन सकेनन्, गुरुको आज्ञा पालन गर्न मात्र आराम गरी बसे। तिनीहरूलाई आरामको आवश्यकता थिएन। तिनीहरू बिहान नभइन्जेल पृथ्वीमा स्वर्गबाट गंगाको अवतरणको अद्भुत कथा सम्झदै बसिरहे। बिहानको स्नानादि औ अन्य कर्महरू नदीमा सिद्ध्याएर तिनीहरू यात्राको निम्ति प्रस्तुत भए। केही तरुण शिष्यहरूले नाउ तयार भएको सूचना ल्याएपछि तिनीहरू त्यहाँ गएर आफ्नो आफ्नो स्थान ग्रहण गरे अनि त्यो पवित्र नदी पार गरे। तिनीहरू नदीको उत्तरी किनारमा पुगे। त्यहाँबाट फेरि बाटामा सुरम्य मनमोहक वन जंगल हेर्दै यात्रा गर्न थाले। केही टाढा पुगेपछि तिनीहरू सुन्दर अट्टालिकाहरू भएको एउटा ठूलो नगरीमा पुगे। विश्वामित्रपट्टि फर्केर रामले सोधे, गुरुदेव, यहाँबाट जंगलमाझ एउटा विशाल नगर देखिरहेछ, यो कसको राज्य हो? ऋषिले उत्तर दिए, राम, यो हेर्दा नजिक देखिन्छ, तर वास्तवमा त्यहाँ पुग्न हामीलाई निकै समय लाग्नेछ। सायद साँझमा मात्र हामी त्यहाँ पुग्नेछौँ। त्यहाँ पुगेपछि म तिमीलाई त्यस नगरको उत्पत्ति औ विकासको कथा सुनाउने छु। अहिले हिँडौ। विस्फारित नेत्र औ ओठमा मुस्कान लिएर भनेका ऋषिका यस्ता वचनहरू रामले सुने। तिनको निर्देश बुझेर उत्तर नदी तिनी अघि बढे। जब तिनीहरू भन्ज्याङतिर झरे, त्यहाँ न त कुनै नगरको न त कुनै मानिस बसेको लक्षण नै देखे, तर फेरि उचाइमा चढ्दा त्यो शहर अत्यन्त नजिक देखिन्थ्यो। यसरी तिनीहरू अघि बढ्दै गए। साँझ पर्न लागेको थियो, तरै पनि तिनीहरू विश्वामित्रले अझ टाढा छ भने झैं त्यस नगरमा पुग्न सकेनन्। साँझ पर्यो, तिनीहरू रोकिए अनि स्नानपछि सन्ध्या पूजा आदि गरेर आराम गर्दा रामले फेरि अघि गरेका प्रश्न दोहोर्याए। गुरुदेव, के हामीलाई कृपापूर्वक यस नगरको बारेमा केही बताउनुहुन्छ? यसमा गुरुदेवले भने, राम, म पनि यही विषयमा कुरा गरौं भन्दै थिए। यद्यपि मलाई थाहा छ कि तिमी मनको सम्पूर्ण काम कुरा जान्दछौ, तैपनि मायाको जालले सत्यलाई लुकाएको छ अनि मलाई मिथ्या बाटोमा लैजान बाध्य गराइरहेको छ। सबै मनका मालिक हुन सक्दैनन्। जब म जस्तो मानिसलाई त यो मन वशमा राख्न कठिन हुन्छ, तब साधारण मानिसको त के कुरा गर्ने? जुन बेला मेरा मनमा तिमीले यो नगरको कथा भन्ने कुरा भुल्यौ होला भन्ने सोचे, त्यसै बेला तिमीले मलाई यसबारे प्रश्न गर्यौ। तिमी सर्वज्ञाता हौ भन्ने अरू प्रमाण अब के चाहियो? राम, प्राचीन कालमा कश्यपका 2 पत्नीहरू थिए, अदिति अनि दिति। दितिका पुत्रहरू शारीरिक शक्तिमा बडो पराक्रमी औ अदितिका पुत्रहरू नैतिकतामा बडो उज्जवल व्यक्तिहरू थिए। प्रत्येक दिन बित्दै जाँदा तिनीहरू अझ शक्तिशाली हुँदै गए। यसरी चाँडो यति राम्ररी तिनीहरू बढेको देख्दा मातापिताहरू पनि अत्यन्त खुसी हुन्थे। एक दिन दिति अनि अदितिका पुत्रहरू भेला भएर बुढियाई कसरी रोक्न सकिन्छ भन्ने तर्क गर्न थाले। अन्तमा तिनीहरू दूधको सागर मन्थन गरेर निकालिएको अमृत पाए त्यसले रोग, वृद्धावस्था तथा मृत्युलाई पनि रोक्न सकिन्छ भन्ने निर्णयमा पुगे। तत्काल तिनीहरूले कार्य आरम्भ गरे। मन्दराचललाई उठाएर तिनीहरूले समुद्र माझ राखेर त्यहाँ डोरीले समुद्र मन्थन गर्ने भए। मन्थन चाँडो चाँडो गर्नका निम्ति वासुकी नागलाई डोरी बनाएर तिनलाई पहाडमा बाँधे। धेरै बेरसम्म मन्थन गर्दा वासुकी नागले विष उकेल्न थाले। मन्थनको पीडाले तिनी यति क्रुद्ध भए कि तिनले त्यस पहाडलाई नै ठुङ्न थाले। त्यो विषको धुवाँ आगो समान माथि उड्न थाल्यो। यो देखेर दिति अनि अदितिका पुत्रहरू डरले आतंकित भए। त्यस आगोमा तिनीहरू भस्म हुनेछन् भन्ने तिनीहरूलाई डर लाग्यो। त्राही त्राही भएर तिनीहरू प्रार्थना गर्न थाले। विष्णु भगवान तिनीहरूका समक्ष प्रकट भए। दितिका पुत्रहरू करुण स्वरमा बिन्ती गर्न थाले, भगवान, हाम्रो रक्षा गर्नुहोस्, यो भयंकर संकटलाई रोक्नुहोस्। विष्णु भगवान शिवजीमा परिणत भए अनि भने, हे प्रियजन, म देवताहरूमा अग्र हुँ, यसर्थ यस मन्थनबाट निस्केको प्रथम फल ग्रहण गर्ने अधिकारी हुँ। यो घोषणा गरेर तिनले त्यो घोर विपत्तिको जड, त्यो हलाहल विषलाई अबेर नगरी पिए। त्यसपछि दिति अनि अदितिका पुत्रहरूले फेरि समुद्र मन्थन आरम्भ गरे। अर्को विपत्तिले तिनीहरूलाई घेर्यो, त्यो मन्दराचल नै डुब्न थाल्यो। यसर्थ फेरि तिनीहरूले विष्णु भगवानलाई प्रार्थना गर्न थाले। तिनी फेरि तिनीहरूका अघि प्रकट भए
अनि आश्वासन दिँदै भने, प्रिय नानीहरू हो, तिमीहरू नडराऊ। भगवानले कछुवाको रूप धारण गरे अनि पानी मुनि गएर त्यस पहाडलाई आफ्नो कडा ढाडमा राखेर मन्थन हुन्जेल त्यसको सुरक्षा गरे। कश्यपका पुत्रहरू यो देखेर अत्यन्त कृतज्ञ औ हर्षित भए। तिनीहरूले भगवानको अनेक स्तुति गरे। यो दूतको सागरबाट हातमा दण्ड कमण्डलु लिएका भगवान निस्के। तिनको नाम धन्वन्तरी थियो। दिति अनि अदितिका पुत्रहरूले तिनीहरूलाई हेर्दा हेर्दै सागरबाट मिठो गाढा रस निस्केर गोली हुन थाल्यो, जो बढ्दै बढ्दै गएर फुट्यो अनि त्यसबाट सुन्दरी अप्सराहरू निस्के। तिनीहरू रसबाट उत्पन्न भएकोले तिनीहरूको नाम अप्सरा भए। आफ्ना अनेक हावभावद्वारा तिनीहरूले दिति अनि अदितिका पुत्रहरूलाई विवाह गर्ने चेष्टा गरे, बिन्ती भाव गरे, तर तिनीहरूको प्रयास सफल भएन। तिनीहरूले अविवाहित, स्वतन्त्र अनि चञ्चल जीवन बिताए। त्यसपछि समुद्रको तरङ्गबाट जल देवताकी छोरी वारुणी प्रकट भइन्। तिनको हातमा सुराको घडा थियो। दितिका पुत्रहरूले यो सुरामा कुनै रुचि लिएनन्, तर अदितिका पुत्रहरूले त्यसलाई पिए। जसले त्यो सुरा ग्रहण गरेनन् तिनीहरू असुर भए अनि जसले ग्रहण गरे तिनीहरू सुर भनिए। अन्तमा त्यस दूतको समुद्रबाट अमृत निस्क्यो। अब यो अमृत कसले पिउने? दिति अनि अदितिका छोराहरूमा यो विषय लिएर भयंकर विवाद चल्न थाल्यो। त्यसपछिको तुमुल युद्धमा अदितिका पुत्रहरूले दितिका छोराहरूलाई मार्न थाले। यो युद्धले अत्यन्त विनाशकारी रूप लियो। अस्त्रहरूको घात प्रतिघातले पृथ्वी काँप्न थाल्यो। चिन्ता औ भयको कालो बादलले संसार ढाक्यो। अचानक एउटी अत्यन्त सुन्दरी कन्याको रूपमा विष्णु त्यहाँ प्रकट भइन् अनि सबैको मन युद्धदेखि तानेर आफूपट्टि आकर्षित गर्न थाले। तिनले सबैलाई मुग्ध पारे, तर तिनको उपस्थितिमा बहुमूल्य अमृत हराइसकेको थियो। दितिका सबै पुत्रहरू मरे। तिनीहरूका माताको शोक शान्त गर्न नसकिने थियो। तिनलाई सामान्य अवस्थामा ल्याउनको निम्ति कश्यप पनि असमर्थ थिए। सांसारिक नश्वरता देखाएर तिनलाई बुझाउने कोसिस पनि व्यर्थ भयो। संसारको अब अन्त भयो भने चाहिँ गरी तिनी विलाप गर्दै रुन कराउन लागे। अन्तमा दितिले आफूलाई सम्हालिन् अनि मनभित्र दुःख लुकाएर कश्यप कहाँ गएर भनिन्, स्वामी, के यो न्याय हो? हामी दुवैले तपाईबाट नानीहरू पायौं। अब म सन्तानहीन भएकी छु। यो कुन न्याय हो? के म सदैव यसरी शोक गरिरहँ? मेरा एक पुत्र पनि बाँचेका छैनन्। यस्ता अल्पायु भएका छोराहरू भन्दा त एउटै धेरै दिनसम्म बाँच्ने छोरा नै असल होइन र? जब तिनी यसरी विलाप गर्दै रोइन्, कश्यपले तिनलाई सम्झाएर भगवानलाई खुसी पार्न कठोर तप गरेर दीर्घ आयु भएको छोरोको वरदान पाउने आदेश दिए। यस्तो शोक मात्र गरे तिनको इच्छा पूर्ण हुने छैन। तिनको यस्तो प्रेरणा पाएर आशीर्वाद लिई एउटा यस्तो छोरो जसले स्वयं भगवान इन्द्रलाई पनि परास्त गर्न सक्छ, त्यस्तो छोरोको वरदान पाउने आशा लिएर तुरन्त तपस्या गर्न हिँडे। कश्यपले तिनलाई भने, तप गर्न सजिलो छैन। तपको अन्तसम्म शुद्ध रहनुपर्छ। नियम व्रतको भङ्ग नगरी दृढ पालन गर्नुपर्छ। तब मात्र भगवान प्रसन्न भएर वरदान दिनेछन्। दिति कुशब्लव भन्ने ठाउँमा पुगेर कठोर तपस्या गर्न थालिन्। तिनको निश्चय देखेर इन्द्रले परीक्षा गर्न भनी सेवकको रूप धारण गरेर आए। दितिको प्रार्थना भगवानले सुने। दैवी कृपाले गर्दा तिनी गर्भवती भइन्। दिन बित्यो, महिनाहरू बिते। इन्द्र तिनकै छेउ सेवकको रूपमा थिए। एक दिन गर्मीको मध्याह्नमा निन्द्राले सताएर तिनी कपाल खुल्लै छोडी बिछौनामा पल्टिन् अनि जता सधैँ खुट्टा पर्थ्यो त्यसपट्टि शिर राखेर ढल्किन्। यो तिनले पालन गर्नुपर्ने वैदिक नियमानुसार पवित्रताको विरुद्ध थियो। अत इन्द्रले मौका पाए तिनको बसाई शास्त्रानुसार विधर्मी औ शास्त्र विरुद्ध थियो। यसर्थ तिनले दण्ड स्वरूप तिनको गर्भलाई टुक्रा टुक्रा पारिदिए। यसरी हात गोडा गर्भभित्र काटिएकोले ती टुक्राहरू भित्रै रुन लागे। सेवक इन्द्रले कोमल स्वरमा भने, मा रुद नरो। दितिको डरलाग्दो रक्तस्राव हुन लाग्यो। आफ्नो भाग्य देखेर तिनी अत्यन्त करुण स्वरमा विलाप गर्न थालिन्। इन्द्र तिनको अघि हात जोडेर उभिए अनि भने, माता, क्षमा गर्नुहोस्। तपाईले शास्त्र विरुद्ध कार्य गर्नु भएकोले तपाईको प्रतिज्ञा भङ्ग भयो। तपाईको केश खुल्लै थियो, बाँधिएको थिएन अनि तपाईको शिर पलङमा खुट्टा राखिनेतिर थियो। तपाई यसरी सुत्दा नै तपाईको तपस्या भङ्ग भयो। जब तपाईका शत्रुले यस्तो मौका पर्खिरहेको हुन्छ, तिनले यस्तो भेटे कहिले छोड्छन् र?
म इन्द्र नै यो रूपमा आएको हुँ। तपाईले मलाई मार्न सक्ने छोरो मागेको होइन। तपाईको गर्भको बालकले मलाई मार्ने थियो अनि मैले मेरो शत्रुलाई मार्ने मौका पाएँ अनि मैले तिनलाई अनुचित ढंगले पनि मारिन। तपाईको योजना सफल बनाउनको निम्ति तपाईले आफ्नो प्रतिज्ञाको कठोर पालन गर्नुपर्ने थियो। गर्भस्थ शिशुको 7 टुक्रा भएको छ अनि मैले तिनलाई मारुत भनेको छु। यसर्थ तिनीहरू 7 वटा दैवी मारुतहरू वायु देवता भएर जन्मनेछन्। म तपाईलाई यो वरदान दिइरहेछु। यदि भनेर इन्द्र स्वर्गतिर हिँडे। राम त्यो त्यही ठाउँ हो जहाँ इन्द्र अनि दितिको वार्तालाप अनि मिलाप भएको थियो। यसरी इन्छवांशुको अलम्बा देवीबाट एउटा विशाल नामको पुत्र भएथ्यो। तिनकै नाममा यो राज्यलाई विशाल भनिन्छ। विशालको हेमचन्द्र नामक पराक्रमी छोरा जन्मिन्। तिनकोबाट सुभद्रा जन्मिन्। तिनको छोरोको नाम धुम्राश्व थियो। तिनका छोराको नाम सृञ्जय थियो। सृञ्जयका छोरा सहदेव थिए। सहदेव धनवान अनि समृद्धशाली थिए। तिनी नैतिकता अनि धर्मका बलिया खाँबा चाहिँ थिए। प्रतापी राजा भएर तिनले आफ्नो राज्य धेरै वर्षसम्म राज गरे। तिनका छोरा सोमदत्त थिए अनि तिनको काकुस्थ नामको छोरो भयो। यिनै महान राजाका छोरा सुमति थिए। तिनी पनि बडो गुणी राजा थिए। शुद्धता अनि पवित्रतामा तिनी भगवान समान थिए। राम, आज हामी यही विशाल नगरीमा गएर वास गर्नेछौँ अनि भोलि मात्र राजा जनकको शहरमा पुग्नेछौँ। यी शब्दहरू सुनेर सबै खुसी भए। विश्वामित्रको आगमनको समाचार सन्देशवाहकहरूले सुमतिसम्म पुर्याए अनि तिनी हतारिँदै मुनिलाई भेट्न दरबारियाहरू, मन्त्रीहरू, पण्डित विद्वानहरूसँग आए अनि नगरमा आउनुहोस् भनी राजदरबारमा आएर पवित्र पारिदिनुहोस् भनेर बिन्ती गरे। यो विनय अनि भक्ति देखेर विश्वामित्र खुसी भए। तिनले तिनको स्वास्थ्य औ कुशल क्षेम सम्बन्धमा तथा राज्यबारे सोधनी गरे। केही बेरसम्म राज्य अनि वंशबारे बातचित गरेपछि सुमतिको दृष्टि 2 भाइ राम औ लक्ष्मणमाथि पर्यो। तिनीहरूको सौन्दर्य औ शालीनता देखेर तिनले विश्वामित्रलाई ती सिंह शावकहरू को हुन् भनेर सोधे। विश्वामित्रले भने, सुमति, यसको धेरै लामो कथा छ। अहिले भन्ने मेरो समय छैन। तिम्रा ठाउँमा पुगेपछि म सम्पूर्ण बयान गर्नेछु। त्यसपछि तिनले आफूसित आएका ऋषि मुनि जम्मैलाई साथै ती 2 भाइ राम औ लक्ष्मणलाई विशाल नगरतर्फ जाने आदेश दिए। तिनी पनि उठे अनि सुमतिसित राज्यबारे बातचित गर्दै हिँड्न लागे। नगरको द्वारमा पुगेपछि संगीतको ध्वनि आकाशमा गुन्जन थाल्यो। ब्राह्मणहरूले वैदिक मन्त्रोच्चारण गरेर स्वागत गरे। राजा विशालले आयोजन गरेको भोज ग्रहण गरेपछि विश्वामित्रले राजपरिवारका सदस्यहरूलाई, पुजारी औ पण्डितहरूलाई कसरी तिनको सिद्धाश्रम अनि त्यहाँ गरिएको यज्ञलाई राम औ लक्ष्मणले रक्षा गरेर त्यस यज्ञ भूमिलाई दानवहरूबाट सुरक्षित राखे त्यसको वर्णन गरे। यो राजकुमारहरूको चातुर्य औ साहसको कुरा सुनेर तिनीहरू छक्क परे औ आनन्दित भए। प्रशंसाको दृष्टिले सबैले तिनीहरूलाई हेरे। तिनीहरूलाई नर औ नारायण फेरि आएको चाहिँ अनुभव भयो। भक्तिको भावनाले प्रेरित भएर श्रद्धाले तिनीहरूलाई प्रणाम गरे। अबेर भइसकेको थियो। राम औ लक्ष्मणले विश्वामित्रको चरणमा ढोक गरेर अनुमति लिई तिनीहरूको निम्ति विशेष रूपले अलग राखिएको घरमा आराम गर्नको लागि गए। बिहान हुनु अघि नै उठी आफ्ना प्रात पूजाहरू सिद्ध्याएर अब फेरि यात्रा सुरु गर्नुपर्छ भनेर गुरु कहाँ आए। तिनीहरूले सुमतिलाई धन्यवाद दिएर मिथिलातर्फ प्रस्थान गरे। केही टाढासम्म सुमतिले तिनीहरूलाई पुर्याए अनि ऋषि मुनिहरूबाट बिदा लिई फर्के। विश्वामित्र आफ्ना शिष्यहरू औ ती राजकुमारहरूसँग अघि बढे। मध्याह्न हुँदा तिनीहरू एउटा ठूलो उपवनमा पुगे। यस ठाउँमा उहिले अनेक आश्रमहरू थिए जस्तो अनुमान हुन्थ्यो, कारण त्यहाँ भग्नावशेषहरू देखिन्थे। कुनै समयमा प्रेमपूर्वक राखिएको त्यहाँ पूजा मण्डप, यज्ञको अग्नि प्रज्वलित हुने हवन कुण्डहरू देखिन्थे। ऋषि मुनि औ तपस्वीहरूले यो ठाउँ पवित्र पारेका छन् भन्ने रामलाई अनुभव हो अनि तिनले विश्वामित्रलाई यसबारे केही भन्ने कुरामा आकर्षित गरे। मुसुक्क हाँसेर विश्वामित्रले भने, राम, तिमीले ठिक विचार गर्यौ। म अत्यन्त खुसी छु। यस ठाउँमा बस्ने महान व्यक्तिहरूले यी ठाउँ किन छोडेर गए त्यसको बारे म भन्ने छु। सुन, यो आश्रमलाई भगवानहरू पनि चाहन्थे। यो गौतम महर्षिको आश्रम हो। धेरै वर्षसम्म तिनी आफ्नी स्त्री अहल्यासँग यहाँ बसे। तिनले सहर्ष कठोर तपस्या गरे।
तिनले अनेक यज्ञादि विस्तारपूर्वक गरे। यो उपवन आत्मिक सौन्दर्यले पूर्व, उज्जवल, शान्त अनि सुखदायी थियो। यहाँका मानिसहरूको लागि प्रत्येक दिन पवित्र दिन थियो। ऋषि पत्नी अहल्या बडो गुणवती स्त्री थिइन् अनि देख्नमा पनि रूपवती थिइन्। व्यक्तिगत सौन्दर्य औ लावण्यमा तिनको बराबरी गर्ने कोही थिएन। यसर्थ गौतमले तिनलाई जहिले पनि रखवाली गर्थे अनि होसियारी साथ तिनको हेरचाह गर्थे। एक दिन गौतम ऋषि आश्रममा थिएनन्। भगवान इन्द्र गौतमकै रूप धारण गरेर आश्रममा आए। ती गुणी सती स्त्रीले तिनलाई आफ्नै स्वामी सम्झेर भक्तिपूर्वक तिनको सेवा गरे। तर जब साँच्चैको गौतम ऋषि भित्र पसे, त्यो प्रत्यक्ष विश्वासघात तिनले आफै देखे। छद्मवेशका इन्द्रलाई तिनले चिने अनि क्रोधले पागल भएर कराए, दुष्ट दुर्मते। तर इन्द्र सहसा अदृश्य भए। रिसले तिनी अहल्यापट्टि फर्केर कराए, कुकर्मले यस आश्रमलाई नष्ट गर्न खोजेको होइन। म यहाँ एक क्षण पनि बस्दिन। म तिम्रो अनुहार पनि हेर्न सक्दिन। झाडीमा गएर मुख लुकाऊ, खानु पिउनु पनि नपाएर हावामा आत्मा भएर डुलिरहू। म गए। धोका दिएर अपवित्र बनाएको त्यस ठाउँलाई गौतमले घृणा गरे। अहल्या रोइन् अनि यस पापदेखि तिनी अनजान छन्। छद्मवेशले तिनलाई धोका दियो। आफ्नो स्वामी प्रतिको विश्वासले मात्र तिनले यसो गरिन्। तिनको खुट्टा समाएर तिनले क्षमा मागिन्। यो आग्रह देखेर गौतमको मन पनि केही पग्लियो। तिनले सत्य थाहा पाए, तर एकचोटि बोलेको वचन फर्काउन नसक्ने हुनाले तिनले भने, अहल्या, तिमीलाई थाहा छ कि मैले बोलेको वचन विरुद्ध म जाने छैन भनेर मैले प्रण गरेको छु। यसर्थ तिमी काँडा भएको झाडीमा दुखित अनि भोकी भएर तबसम्म बस्नै पर्छ जबसम्म दशरथका छोरा राम यस बाटो भएर आउँदैनन्। अनि तिनले तिमीलाई देखेपछि तिनको कृपा तिमीले पाउनेछौ। तिनले आफ्नो चरण तिमीलाई छुन दिनेछन्। तिनी तिमीसँग दया साथ बोल्नेछन्। यो दर्शन, स्पर्शन अनि सम्भाषणले तिमीलाई शुद्ध पार्नेछ अनि तिमी फेरि आफ्नै वास्तविक रूप अनि सौन्दर्य लिएर उज्जवल हुनेछौ। त्यसबेला मात्र म तिम्रो साथ दिनेछु। यसो भनेर गौतमले त्यो ठाउँ छोडे अनि हिमालयतिर गए। त्यस समयदेखि अहल्याले आफ्नो रूप अनि नाम हराइन्। तिनी हावामा कठोर यातनामा आफ्नो स्वामीलाई पर्खेर बाँचेकी छन्। यसरी यो एक समयको मनोरम उपवन उजाडियो। विश्वामित्रले यो कथा भन्दा रामचन्द्र छक्क परेर भने, के तपाईले मलाई तिनी मेरो निम्ति पर्खिरहेकी छन् भन्नुभयो? बिचरी, यदि तपाईले मलाई तिनी यसरी कष्ट सहेर कहाँ बसेकी छन् त्यो भन्नुभए भन्दै राम हिँड्न थाले। विश्वामित्र औ लक्ष्मण पनि तिनको पछि पछि केही टाढासम्म गए। केही झाडीहरूबाट भएर तिनी काँडादार झाडीको पछाडि एउटा झोपडीमा पुगे। त्यस बेलासम्म अहल्या तपस्यामा लीन थिइन्। तिनी देव, दानव औ मानवका दृष्टिदेखि टाढा थिइन्। तिनले आफ्नो रूप औ नाम पनि भुलिसकेकी थिइन्। तिनलाई भोजन औ निन्द्राको पनि चिन्ता थिएन। तिनी केवल एउटा ढुङ्गा मात्र भएर बाँचिरहेकी थिइन्। बादलले चन्द्रमालाई लुकाएको झै अथवा यज्ञको बाक्लो धुवाँ रूपी पर्दाले यज्ञको अग्नि छोपे झै तिनी देखिन्थिन्। राम जसै तिनको छेउ आए, तिनको चरणले अहल्यालाई स्पर्श गरे। अहल्याले टाउको उठाएर हेर्दा दिव्य सौन्दर्यले पूर्ण भएको रामको रूपलाई देखिन् अनि आनन्दले तिनको चरण छोएर भनिन्, आहा, मेरो उद्धार भयो, म बाँचे। हे भगवान, मलाई मेरो पापदेखि बचाउन आउनुभयो। आखिरमा तपाईको दृश्य द्रवीभूत भयो भन्दै तिनले कृतज्ञताको अनेक स्तुति गरिन्। तिनी बादल भित्रबाट चन्द्रमा निस्के झै उज्जवल अनि ताजा भएर उठिन्। त्यसै बेला योग ज्ञानका गुरु गौतम पनि त्यहाँ उपस्थित भए, किनकि तिनलाई राम आएका छन् औ तिनकी स्त्रीको उद्धार हुनेछ भन्ने थाहा थियो। तिनले कठोर तपस्याबाट शुद्ध भएकी रामद्वारा आशीर्वाद पाएकी अहल्यालाई स्वीकार गरे। दुवै पति पत्नी राम औ लक्ष्मणका चरणमा परे। तिनीहरू पनि तिनीहरूका आनन्द देखेर आनन्दित थिए। गौतमले विश्वामित्रलाई भक्ति औ श्रद्धा अर्पण गरे। यो घटना देख्ने शिष्यहरू छक्क परे। ती दुई भाइलाई आँखा चिम्म नगरी हेरिरहे। गौतमबाट विदा लिएर राम औ लक्ष्मणलाई साथमा लिएर विश्वामित्र उत्तर पूर्वी दिशातिर अघि बढे। साँझ पर्न लाग्दा तिनीहरू शहर छेउ आइपुगे। टाढैबाट ऋषिले त्यो शहर देखाएर भने, त्यो बडे बडे अट्टालिकाहरूको झुण्ड भएको ठाउँ मिथिला हो। यो सुनेर ती दुई भाइ औ ऋषिका शिष्यहरू खुसीले उफ्रन थाले। त्यहाँबाट तिनीहरू अझ चाँडो चाँडो हिँड्न थाले। आफ्नो शारीरिक थकाइ पनि भुलेर
तिनीहरू चाँडै शहरको मुख्य द्वारमा पुगे। जहाँ तिनीहरूको दृष्टि गयो उही तिनीहरूले ब्राह्मणहरूलाई वेद पठनमा मग्न भएको देखे। धेरै घरहरूमा तिनीहरूले यज्ञको हवन कुण्डमा अग्निमा आहुति दिइरहेको देखे। प्रत्येक वृक्षका मनी छायामा तिनीहरूले गाउँबाट आएका गोरु गाडीहरूसित मान्छेहरूका झुण्ड पनि देखे। स्त्री, पुरुष, जवान, वृद्ध, अनेक जाति औ विभिन्न स्तर वा कामका मानिसहरू आनन्दको लहरमा बगेझै देखिन्थ्यो। बाटामा ओहोर दोहोर गरिरहेका मानिसहरूले शहर खचाखच थियो। आफ्ना अनुयायीहरूसित ऋषि एउटा तलाबको छेउमा पुगे। त्यहाँ भिड केही कम थियो। त्यहाँबाट अब तिनीहरू कहाँ बास बस्ने त्यसको ठिक गर्न पर्ने थियो। सन्ध्या पूजाको समय आइपुगेको थियो। यसर्थ तिनीहरूले आफ्ना सामान किनारमा राखेर नुहाइवरी पूजा पाठ सिद्ध्याए। यज्ञको आरम्भ हुन लागेको थियो। यसैले दरबारी सैनिकहरू राजदरबारबाट आइरहेका साधु सन्तहरू माझ घुमेर तिनीहरूका नाम, गुरुको नाम औ आश्रमहरूका नाम, तिनीहरूका आत्मिक स्तर तथा तिनीहरूलाई त्यस विशेष उपलक्ष्यको निम्ति निमन्त्रण गरिएको हो वा होइन इत्यादि सोधपुछ गरिरहेका थिए। यस प्रकारको सूचना ढिलो नगरी पुर्याउनु भन्ने राजा जनकको आदेश थियो। यही बीच विश्वामित्रले आफ्ना पूजादि शेष गरे अनि आफ्ना शिष्यहरू औ ती दुई भाइहरू जो स्वर्गका युगल ताराहरू पृथ्वीमा झरेझै देखिन्थे तिनीहरूसँग किनारमा बसे। तिनले मिथिलाको महिमा वर्णन गरिरहेका थिए। यसै बेला दरबारबाट एकजना सन्देशवाहक आएर बडो विनय साथ सोधे, गुरुदेव, कृपया तपाईँ को हुनुहुन्छ? मलाई बताइदिनुहोस्। तपाईँ कहाँबाट आउनु भएको हो? हामी राजाका सन्देशवाहकहरू हौ। हामीले केवल राजाको आज्ञा औ आफ्नो कर्तव्य पालन गरिरहेका छौँ। तपाईले आफ्नो शुभ नाम बताउनु भए हामी तपाईको आगमनको सूचना राजालाई दिन सक्ने थियौं। सन्देशवाहकले सिधै दरबारमा गएर ऋषि विश्वामित्र आएका छन् भनेर राजा जनकलाई सूचना दिए। तिनले यस्ता महान ऋषिको स्वागतको निम्ति उचित बन्दोबस्त गरे अनि सतानन्दको नेतृत्वमा मुख्य ब्राह्मणहरू, पण्डित अनि पुजारीहरूलाई विश्वामित्र कहाँ पठाए। स्वागत औ अभिनन्दनका वेद मन्त्रहरू उच्चारण गर्दै दरबारबाट आएका यी हुल नदी तटमा पुगे। विश्वामित्रलाई तिनीहरू राजा कहाँ लिएर जान आएका हुन् भन्ने थाहा थियो। तिनले राम औ लक्ष्मणलाई तिनीसँग जान तयार हुने आदेश दिए। सबैजना तयार भए। यसबेला सतानन्दले विश्वामित्र झै महान गुरुलाई उपयुक्त वैदिक रीतिले अभिनन्दन जनाए। तिनले तिनको चरण ढोगे अनि वेद मन्त्र सहित अर्घ्य चढाएर अति विनय साथ राजाको आदेश अनुसार अरु जन सहित तिनको अनि तिनी साथ आएकाहरूको हार्दिक स्वागत गर्न आएका छौं भने। तिनीहरूका पोका पतेरा बोक्न भनी एउटा डोली छोडिदिएर संगीत औ वाद्यवादन सहित तिनीहरूले ऋषि औ अरूहरूलाई शहरतिर लगे। तिनीहरू राजपथमा पुगेपछि राजा जनक स्वयं आफ्ना मन्त्री, दरबारिया औ अरू आफन्तहरू लिएर तिनी समक्ष आए। विश्वामित्रका अघि साष्टाङ्ग दण्डवत गर्दै जनकले भने, भगवान, आज मेरो सबभन्दा ठूलो इच्छा पूर्ण भइरहेछ। तपाईको आगमनले मिथिलाको अद्भुत रौनक भएको छ। त्यसपछि तिनले ऋषिका शिष्यहरूको कुशलक्षेम सोधे। तिनको दृष्टि ती दुई भाइ राम औ रावण माथि पर्यो। तिनीहरू मानो साक्षात सूर्यको प्रतिरूप झै तिनलाई लाग्यो। केही क्षण त तिनले बोल्ने कुनै शब्द नै भेटाएनन्। आफू कहाँ छन् त्यो पनि तिनले भुले। बहुतै कोसिस गरेर तिनले आफूलाई चेतनामा ल्याए अनि विश्वामित्रलाई सोधे, स्वामी, यिनीहरू को हुन्? यिनीहरू त मलाई युगल देवता अश्विनी देवहरू झै लागिरहेछ। स्वर्गबाट यिनीहरू केवल मलाई नै अनुग्रह दिन आएका हुन् जस्तो देखिन्छ। यिनीहरूमा देवहरूको त्यो कोमल दिव्य मनोहारिता देखिन्छ, अथवा तिनीहरू पृथ्वीमा आएका सूर्य औ चन्द्र नै हुन सक्छन्। कसरी सौन्दर्यका प्रतिरूप यी युवा बालकहरू तपाईको टोलीका सदस्य भई यति टाढो हिँडेर आए, अथवा यति नजिकै यिनीहरूले तपाईसँग चिनापर्ची गरेर सँगै आएका हुन्? उनी कहाँ छन्? वास्तवमा के जान्न चाहन्छन्? यी सब भुलेर आफै आफ स्वकथन गरी झै जनकले एकको पछि अर्को प्रश्न गरिरहेथे। तिनको यो दशा देखेर विश्वामित्र न हाँसी बस्न सकेन। तिनले भने, यिनीहरू अयोध्याका राजा दशरथका पुत्रहरू हुन्। यिनीहरूको नाम राम औ लक्ष्मण हो। यी बालकहरूको पराक्रम औ चातुर्य छक्क पर्दो अनि आश्चर्यजनक छ। ऋषिलाई यिनीबारे अझ अरू भन्ने मन लागेको थियो, तर वासस्थानमा पुगेपछि मात्र भने राम्रो होला भन्ने तिनले विचार गरे।
यसर्थ तिनीहरू विश्वामित्र औ तिनका सहगामीहरूको निम्ति बनाइएको कुटीतिर लागे। यो एउटा सुन्दर बगैँचाको माझ बनाइएको मन्दिरको आकार भएको सानो सुन्दर गृह थियो। हरिया तोरणहरूले यिनलाई सजाइएको थियो। स्वर्गबाट नै अनुग्रह भएर मानव प्रशस्त शान्तिको वर्षा भए झैं यहाँ गहन शान्ति थियो। यो राजमहलको नजिकै थियो। अत तिनीहरूलाई देखाइदिएर राजा जनकले ऋषिको चरण परेर भने, तपाईको आगमनले मेरो शक्ति औ आनन्द असीम भएको छ। धेरै जुनीहरूमा कमाएको पुण्यको फलले मात्र मैले यो भाग्य पाएको छु जस्तो लाग्छ। अब म जानेछु। ऋत्वकहरूले भने अनुसार यज्ञ आरम्भ गर्नु अझ 12 दिन बाँकी छ। कृपापूर्वक तपाई यही मिथिलामा बसेर मलाई आशीर्वाद दिनुहोस्। तिनको यो प्रस्तावबारे तिनको कुनै विरोध छैन भनेर विश्वामित्रले तिनलाई विश्वास दिलाए। यतिका दिन साह्रै ढिलो हुनेछ भने झै गरी राम औ लक्ष्मणले एकाअर्कालाई हेरे। आराम औ निर्विघ्न निन्द्राको निम्ति बन्दोबस्त गरियो औ महलबाट तिनीहरूको निम्ति दूध फलादी पठाइयो। जाने बेलामा जनकले, भोलि प्रातःकालमा तपाईको दर्शन गर्नेछु। आज आराम गर्न ढिलो गर्नुहुन्न। तपाई लामो थकाइपूर्ण यात्राबाट आउनु भएको छ भनेर गए। पण्डित, पुजारी औ विद्वानहरूसित जनक महलमा फर्के। राम औ लक्ष्मणले धेरै बेरसम्म राजाको विनय औ भक्ति औ तिनको चेहराको शान्ति औ आनन्दको उज्जवलता बारे कुरा गरिरहे। तिनीहरू आफ्ना गुरुका छेउमा बसेर दूध औ फलको सेवन गरे। त्यसपछि अनुमति लिएर आफ्ना कोठामा आराम गर्न गए। त्यो रात तिनीहरू राम्ररी सुते। जब प्रभात किरण बिस्तारै शहरमा फैलियो, तिनीहरूका द्वारमा संगीतको ध्वनि गुन्जियो। ब्राह्मणहरूले वेद मन्त्रहरू पठन गरे। राम औ लक्ष्मण उठेर स्नानादि सकेर विश्वामित्र कहाँ गए। ऋषिले तिनीहरूलाई गिलासमा दूध दिए अनि भने, हे पुत्र, जनक कुनै पनि समयमा यहाँ आउनेछन्। चिया चमेना खाएर तयार बस। केही क्षणभित्र नै तिनीहरू औ युवा शिष्यहरूले आफ्ना कोठाहरू ठिकठाक गरे अनि दूध फल खाए। हातहरू धोएर श्रद्धासहित आफ्ना गुरुका वरिपरि बसे। यसै बेला राजगुरुसँग राजा जनक श्रद्धाञ्जली चढाउन आउँदैछन् भन्ने चाल पाइयो। शङ्ख ध्वनि औ परम्परागत नौमती बाजाको स्वरले राजा आउँदैछन् भन्ने घोषणा भयो। हातमा पवित्र चन्दन औ अक्षता लिएर राजा सतानन्द औ अरू पुरोहितहरूसँग तिनी आए। कृतज्ञताको आनन्द सहित तिनले ऋषिको चरण धोए। त्यसपछि जनकले विश्वामित्रको चरण छोएर ऋषिको आसनको छेउमा बनाइएको उच्च आसनको छेउमा उभिएर बसे। विश्वामित्रको आदेश पाएपछि तिनी आफ्नो स्थानमा बसे। राम औ लक्ष्मण गुरुदेवको दाहिनेपट्टि बिछ्याइएको गलैँचामा बसे। जनकले भने, हे महर्षि, अब आज्ञा दिनुहोस्। म स्वीकार गरेर पालन गर्न तयार छु। कृपया आदेश होस्। जनकले करबद्ध प्रार्थना गरे। यो देखेर विश्वामित्रले मुस्कुराएर भने, हिजो राति समय नभएकोले मैले तपाईलाई सविस्तार केही भन्न सकिन। तपाईले राम औ लक्ष्मणको कथा सुन्न चाहनु भएकोले म यी राजकुमारहरूको बारेमा भन्नेछु। तपाईको फुर्सद छैन भने म अर्को समयमा बताउँला। जनकले भने, गुरुदेव, तपाईसँग वार्तालाप गरेर आनन्द उपभोग गर्नुभन्दा अन्य मुख्य काम मेरो के छ र? यो मौका पाउनु नै लामो कठिन तपस्याको फल हो। तपाईले यिनीहरूको विषयमा भन्नुहुन्छ भन्दा नै म आनन्दले विभोर छु। यो मेरो परम सौभाग्य सम्झन्छु। त्यसपछि विश्वामित्रले तिनी दशरथको दरबारमा गएदेखि लिएर यज्ञ भएको अनि यज्ञमा यी दुई बालकहरूले रक्षा गरेर दानवहरूको यज्ञ भङ्ग गर्ने दुष्प्रयासलाई साहससित निष्फल गराएको वर्णन गरे। यिनीहरूले दानवहरूसितको युद्धमा देखाएको वीरता औ साहसको प्रशंसा औ सफलता बारे पनि तिनले वर्णन गरे। यो विवरणले ऋषिका आँखा कृतज्ञता औ आनन्दको आँसुले भरियो अनि तिनले घरिघरि आफ्ना लुगाले ती आँसु पुछे। ती शब्दहरू सुन्दा औ ती मनोहर बालकहरूको महिमामय सौन्दर्य देख्दा जनकले त्यो अपूर्ण आनन्दको अनुभव गरे जुन आनन्द तिनले समाधिस्थ अवस्थामा पाउँथे। यी बालकहरू दैवी चमत्कारका प्रतिरूप हुन् भन्ने तिनलाई लाग्यो। तिनले यद्यपि अरूतिर हेर्ने कोसिस गरे तापनि तिनको आँखा केवल ज्योति निस्किरहेका ती मनोहर कमल सदृश मुखारबिन्द हेर्नलाई तृषित भइरहेको हुन्थ्यो। जनकले बडो कठिन साथ आफ्नो बाह्य अभिव्यक्तिलाई वशमा गरे पनि बडो विनय भावले भक्ति साथ तिनीहरूलाई मुग्ध कण्ठ भएर हेर्न थाले। केही क्षणसम्म तिनले स्वयंलाई राजा हो औ ती बालकहरू अर्को राजाका राजकुमारहरू हुन् भन्ने कुरा पनि भुले।
तिनीहरू स्वर्गबाट पृथ्वीमा आएका हुन् भन्ने पक्का विश्वास भइसकेको थियो। औ तिनीहरूको अति मानव पराक्रम औ कुराको तिनलाई साहसको वर्णन सुनेर त्यो भावना अझ दृढ भएको थियो। ती असाधारण प्राणीहरू देवता समान हुन्, नत्र युवावस्था पनि नपुगेकाहरूले कसरी विख्यात विश्वामित्रले समेत पूर्ण गर्न नसकेका यज्ञको रक्षा गर्न सक्ने थिए। यो कस्तो आश्चर्य हो, तिनले विचार्न थाले। त्यसपछि ऋषिले आफ्नो विवरण मिथिलाको यात्रादेखि आरम्भ गरे। ती दुई भाइहरूलाई भनेका कथाहरू पनि मुनिले जनकलाई भने। जब तिनले गौतम ऋषि पत्नी अहल्याको शुद्धता औ उद्धारको कथा, राजधानीको छेउकै आश्रममा घटेका घटना वर्णन गरे, तब सतानन्दको आश्चर्यको सीमा रहेन। तिनी चिच्चाए, के भन्नुभयो? उसो भए मेरो माता श्रापमुक्त भइन्? के यी दिव्य पुरुषहरूले मेरी मातालाई पवित्र गरिदिएर मेरा पितासँग प्राप्त गराइदिए? अहो, निसन्देह यिनीहरू दिव्य हुन्। यसरी भावनाले ओतप्रोत भएर आँखाबाट निस्केका आनन्द औ कृतज्ञताका आँसुहरू गालाबाट झरिरहेका सतानन्द खाँबो झै जडवत भए। विश्वामित्रले यो देखेर भने, हे पुत्र, अहिले भएका यी ससाना घटनाहरू सुनेर तिमी उद्विग्न नहो। आउने दिनहरूमा यसभन्दा पनि आश्चर्यजनक घटनाहरू घट्नेछन्। यिनीहरूका दैवी अति मानवीय महिमाले गर्दा अरू आश्चर्यहरू हुनेछन्। तिम्रा मातापिता पनि भोलि अथवा पर्सि मिथिला आइपुग्नेछन्। तिनीहरूबाट तिमीले राम औ लक्ष्मणका अद्भुतपूर्ण कथा सुन्नेछौ। शान्त हो। यसबीच राजा जनकले भने, यस्ता दिव्य पुत्रहरू पाउने मातापिता कति भाग्यशाली होलान्। अहो, म भाग्यमानी रहेछु, यिनीहरू मेरा घरमा आए। राम औ लक्ष्मणपट्टि फर्केर तिनले भने, प्रिय बालकहरू, यो मैले बन्दोबस्त गरिदिएको गृह तिमीहरूको रुचि अनुसार औ स्तर अनुसार योग्य नभए मलाई क्षमा गरिदिनु। यदि चाहन्छौ भने म अर्को उपयुक्त जग्गा ठिक गरिदिन तयार छु। यदि मन पर्छ भने म नगर भ्रमण पनि गराइदिनेछु, किनकि तिमीहरू मिथिलाको निम्ति परदेशीहरू झै छौ। तिमीहरूलाई के चाहिन्छ निसंकोच भन। तिमीहरूले केही मागे म अत्यन्त प्रसन्न हुनेछु। यति उत्तम अनि विनम्र शब्दहरू सुनेर रामले श्रद्धापूर्ण शब्दमा जनकलाई उत्तर दिए, महाराज, हामी त बालक न छौं। यो प्रबन्धमा हामीलाई कुनै प्रकारको खाँचो छैन। हामीहरू प्रसन्न छौं। हाम्रो निम्ति अरू केही बन्दोबस्त गर्ने आवश्यकता छैन। यदि हामी प्रति तपाईको स्नेह छ भने तपाईले हाम्रा एउटा इच्छा पूर्ण गराइदिन सक्नुहुन्छ। अनि यो के हो नभनी तिनी आफ्ना गुरु विश्वामित्रतिर फर्के। ऋषिले त्यसपछि भने, जनक, यी राजकुमारहरू जुन कार्यको निम्ति मसँग अयोध्यादेखि आएका थिए, त्यो कार्य सिद्धिएपछि मैले संकल्प गरेको यज्ञ निर्विघ्न पूर्ण भएपछि राम औ लक्ष्मणले घर फर्कन चाहे। यसैबीच मैले तपाईले गर्न लाग्नु भएको यज्ञको निमन्त्रण पाए। अत मैले यी दुई बालकहरूलाई मसँग मिथिला जाउँ भने। त्यसबेला रामले तिनको पिताले केवल मेरो आश्रममा यज्ञको रक्षा गर्नु मात्र भनेर अराउनु भएको छ भनेर पिताले भने अनुसार अघि बढ्न संकोच गर्दा मैले तपाई कहाँ अनेक दिव्यास्त्रहरू छन् भनेको थिए। तिनै अस्त्रहरू हेर्न औ खेलाउन स्वाभाविक रूपले यिनीहरू उत्सुक छन्। मैले तपाई कहाँ शिवजीको धनु तिमीहरूले हेर्न लागेको छ भनेर भनेको थिए। मैले त्यो धनुको कथा पनि भनेको छु। तब मात्र यिनीहरू त्यही धनु हेर्न भनी मसँग आउन स्वीकार गरे। यिनीहरूलाई शहर घुम्ने वा मुख्य ठाउँहरू हेर्ने इच्छा छैन। धनुकाँड अनि अन्यान्य अस्त्रहरू जसले साधुजनको रक्षा गर्छ औ दुष्टहरूको संहार गर्छ, त्यही हेर्ने तिनीहरूको मुख्य ध्याउन्न छ। जनकलाई अब अरू केही सुन्न प्रयोजन छैन भने जै लाग्यो र भने, उसो भए म यस यज्ञ भवनमा त्यो धनु ल्याउने प्रबन्ध गर्छु भनेर तिनले सतानन्दलाई सल्लाह दिएर त्यो ल्याउने शुद्ध मुहुर्त खोज्न लाउने आदेश दिए। यसबीच रामले जनकलाई भने, महाराज, यी दिव्य धनु कसरी तपाई कहाँ आयो यो जान्न पाए हामी प्रसन्न हुने थियौं। जनकले सहर्ष विवरण दिँदै भने, प्रिय नानीहरू हो, निम्मीको 6 पिढी पछाडि मेरा वंशको एक महान राजा देवव्रतले यो राज्यमा राज गर्थे। देवताहरूले शिवजीको यो धनु तिनको महलमा नासोको रूपमा राखेका थिए। त्यस बेलादेखि नै यो हामीसँग छ। यो देवताहरूको अस्त्र हो, यसैले यो साधारण धनु होइन भनेर म भन्न सक्छु। यसको ओजन हजारौं टन छ। अहिलेसम्म कसैले यसलाई ठाडो उठाउन सकेको छैन। यति गह्रो भारी कसले उठाउने? मैले यस अघि धेरै चोटि कसले यो धनु उठाएर जनतालाई देखाउन सक्ला भनेर मानिसहरूलाई कोसिस गर्न निमन्त्रण गरे, तर मैले अझ
त्यो गरेर देखाउने मानिस भेटेको छुइनँ। कति राजा राजकुमारहरूले पनि यसो गर्न सकेनन् औ लाजले तिनीहरू फर्किन्। धनु उठाउनु त परे जाओस्, अलिकता हल्लाउन पनि सकेनन्। एक दिन जब मैले यज्ञ गर्ने संकल्प गरेर जमिन हलोले खन्दै थिए, त्यसबेला मैले एउटा पात्र भेटाएँ। त्यसलाई निकालेर हेर्दा त्यहाँ एउटी राम्री कन्या देखी। सीता हलोबाट नै यो बालिका पाएको हुनाले यसको नाम हामीले सीता राख्यौं अनि आफ्नै नानी जस्तै हुर्कायौं। एक दिन यो नानी आफ्नो साथीहरूसित खेल्दै थिए। त्यसको खेल्ने गोली त्यो धनु राखिएकोमा लामो बाकस मुनि परेछ। त्यो गोलीलाई अनेक तरले निकाल्न खोज्दा पनि त्यो अझ भित्रभित्रै पुगेछ। आफ्ना साथीहरू औ दरबारका रक्षकहरूले पनि निकाल्न नसकेको देख्दा हाम्रा नानी सीता हाँसी अरे। आफ्ना कोमल हातले त्यो बाकस पन्साएर उसले सबैलाई छक्क पारी गोली निकालिन्छ। मैले यो कथा मेरी रानीहरूबाट सुनेको हुँ, जसलाई त्यो अद्भुत कार्य देख्नेहरूले भनेका हुन्। त्यही दिन मैले जसले यो धनुमा ताँदो चढाउला उसैसँग सीताको विवाह गरिदिउँला भन्ने संकल्प गरेको छु। धेरै राजकुमारहरूले त्यस बेलादेखि नै यो धनु सीतालाई पाउनको निम्ति उचाल्ने चेष्टा गरे, तर ती सबले पराजयको लाजामर्दो मुख लिएर फर्कनु पर्यो। तिनीहरू अपमानित भएर मैले जानी बुझी यसो गरेको हुँ भन्ने सम्झी आफ्ना क्रोध औ क्षोभ देखाउन एक भएर आफ्ना सैन्य लिई मिथिलामा आक्रमण गरे। 1 वर्षसम्म यो युद्ध चल्यो। फलत मेरा सैन्य सामन्त सिद्धिए। अब यो सहर के हुने हो भन्ने चिन्ता मलाई पर्यो। तपस्या गरेर भगवानको कृपा प्राप्त गर्नु बाहेक अरु कुनै उपाय रहेन। देवताहरू पनि प्रसन्न भए अनि तिनीहरूले मलाई थप सैनिक, घोडसवार, हात्ती सवार, रथादी, चतुरङ्गी सेना दिएर मलाई आशीर्वाद दिए। भन्नुको अर्थ मैले ती देशहरू जो यी आक्रमणकारीहरूका पछाडि थिए तिनीहरूबाट सहायता पाए। यसरी तिनीहरूले पछाडिबाट आक्रमण गर्दा तिनीहरू छताछुल्ल भए। यो विरोध औ युद्धको माझ पनि मैले यस धनुलाई सुरक्षित राख्न सके। यसलाई मैले मेरो आँखाको नानी झै गरेर रक्षा गरेको छु। यसको अद्भुत रहस्यात्मक शक्ति अवर्णनीय छ। हे राम, रामचन्द्र, म तिम्रो इच्छा पूर्ण गराउन अस्वीकार गर्ने छुइनँ। यदि सम्मान दिन्छौ भने म त्यो धनु यज्ञशालामा ल्याउनेछु अनि जसले चाहन्छन् तिनले यो धनु उचालेर यसमा तादो चढाउने प्रयत्न गर्न सक्नेछन् भन्ने घोषणा पनि गर्नेछु। जनकले यसरी अधिकार सहित भन्दा राम औ लक्ष्मणले मुखामुख गरे, तर केही बोलेनन्, कारण जसको साथमा यति टाढासम्म आएका थिए तिनै गुरुको आदेश तिनीहरू पर्खिरहेका थिए। उत्तिखेरै विश्वामित्र, जसलाई यी दुई भाइको पराक्रम औ साहसको ज्ञान थियो, तिनले जनकको प्रस्ताव अनुसार काम गर्नमा कुनै बाधा आउने छैन भनेर भने। जनकले पनि जसले यो धनुमा ताँदो चढाउला उसैलाई आफ्नो प्रण अनुसार सीता विवाह गरिदिउँला भन्ने घोषणा गरे। विश्वामित्रले पनि यो कार्यसूचीमा स्वीकार गरे। ऋषिको अनुमति लिएर जनक राजमहल फर्के। तिनले त्यो धनु यज्ञशालामा लैजाने प्रबन्ध गर्न थाले। त्यो धनुको प्रदर्शन गरिनेछ भन्ने घोषणा औ सूचना धेरै भन्दा धेरै राजा, महाराजा औ राजकुमारहरूमा पठाइयो। 8 चक्के गाडीमा त्यो धनु राखिएको बाकस बडे बडे पहलमानहरूले घचेट्दै यज्ञशालामा ल्याउने चेष्टा गरे, तर तिनीहरू एक कदम अघि बढ्न सकेनन्। यसर्थ त्यो गाडीमा लगाइएको फलमका सांग्लाहरू समातेर तान्नको निम्ति अरू शक्तिशाली बलवान व्यक्तिहरू खटाइए। अन्तमा जब धनु पवित्र यज्ञशालामा ल्याइयो, पण्डितहरूले शुभ स्वागतका मन्त्रहरू पढे। प्रातःकाल भयो। परम्परागत नौमती बाजाको सुमधुर ध्वनिले आकाश गुञ्जयमान भयो। शङ्खघोष गरियो। रीति अनुसार भजनहरूद्वारा त्यो दिनको पवित्रता घोषित गरियो। पण्डितहरूको समूह लिएर राजा जनक दिव्य धनुको अर्चना गर्न सामानहरू बोकेका सेवकहरू सहित यज्ञशालामा आए। यी हुन अघि नै यज्ञशाला राजा, राजकुमार, मन्त्री, दरबारिया, विद्वान, ऋषिमुनिहरूले खचाखच भरिएको थियो। राजा जनक आउँदा ती जम्मै शासनकर्ताको सम्मानमा उठे। भगवानको कृपा पाउनको निम्ति पण्डितहरूले वेद मन्त्रहरू उच्च स्वरमा पाठ गरे। तिनीहरूका स्वर एकाकार भएर आकाशमा गुन्जियो। अरूहरूले वेद पाठ गरे। उत्सुकता लिएर सबै आश्चर्य सहित अनिर्मेष दृष्टिले हेरिरहेका थिए। जनकले धनु राखिएको गाडी वरिपरि प्रदक्षिणा गरे अनि मन्त्रोच्चारण सँगसँगै फूल चढाए अनि दिव्य धनुलाई ढोक दिएर तिनले सम्माननीय आगन्तुकहरू पछि फर्केर भने, ऋषि मुनिहरूलाई मेरो साष्टाङ्ग दण्डवत छ। म यो सम्मेलनमा आउनुभएका जम्मैको स्वागत गर्दछु। धेरै वर्ष अघिदेखि तपाईहरू जान्नुहुन्छ, मेरा पिता पुर्खा तथा अन्य राजाहरूले यो दिव्य धनुको पूजा गर्दै आएका छन्। यसबाहेक यो पनि तपाईहरूलाई थाहा छ कि अहिलेसम्म
कुनै देव वा दानवले, यक्ष वा राक्षसले, गुरुड वा गन्धर्वले, किन्नर वा महुरागले यस धनुलाई उचालेर यसमा तादो चढाउन सकेको छैन। जसले प्रयत्न गरे ती सबले पराजित भएर फर्कनु परेको थियो। तरै पनि आज मैले फेरि यो धनुलाई यज्ञशालामा ल्याउने संकल्प गरे। यहाँ सम्मिलित भएकाहरू मध्ये जसले यो धनु उठाउला वा उठाएर तादो चढाउला वा चढाएर राख्ला वा जसले यो धनु हातमा उठाउन सक्ला तिनीहरू यहाँ आएर मौका लिन सक्छन्। धनु तपाईहरूको अघि छ। यति भनेर जनक हात जोडेर सबैलाई नमस्कार गरी आफ्ना सिंहासनमा बसे। समस्त लोक सुखिन भवन्तु।